नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। नारायणहिटी दरबारलाई ऐतिहासिक सम्पदा भएका कारण संग्रहालयमा परिणत गरिएको छ। सो संग्रहालयमा रेस्टुरेन्ट सञ्चालन गर्न 3 कम्पनीलाई प्रतिस्पर्धामा राखिएको र तीनै कम्पनी एउटै समूहको भएको देखिएपछि आशंका उत्पन्न भएको छ र यो घटनाको सामाजिक सञ्जाल लगायतमा व्यापक विरोध भइरहेको छ। यही बीचमा रेस्टुरेन्ट निर्माण कार्य तत्काल रोक्न संस्कृति तथा पर्यटन मन्त्रालयले आदेश जारी गरेको छ र घटना छानबिनका लागि समिति पनि बनाएको छ। तर के यो समिति कर्मकाण्डी हो वा यसले साँच्चै बेथिति अन्त्य गर्छ? मानिसहरू अझै सशंकित छन्। ऐतिहासिक धरोहरभित्र व्यापारिक स्वार्थ हेरिएको र त्यसमाथि रेस्टुरेन्ट सञ्चालनका लागि दिइएको टेन्डरको दर अत्याधिक सस्तो देखिएपछि यसले चरम विवाद निम्ति आएको हो। के ऐतिहासिक सम्पदा भएका स्थानमा केही पनि गरिनु हुँदैन? त्यस्ता सम्पदा कसरी टिक्छन्? नारायणहिटी संग्रहालय जस्ता ऐतिहासिक सम्पदालाई खासमा के गरिनु पर्छ? तिनको संरक्षण र उत्थानका नाममा अहिले भइरहेका गतिविधि के हुन्? आज यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग छलफलका लागि हुनुहुन्छ पूर्व सचिव तथा अभियन्ता द्वारिकानाथ ढुङ्गेल। स्वागत छ। धन्यवाद। र हामीसँग हुनुहुन्छ सम्पदाविद रविन्द्र पुरी। नमस्कार। दुवैजनालाई स्वागत छ। धन्यवाद। म पहिला रविन्द्रजीबाट जान्न चाहे, जसरी अहिले यो विवाद देखिएको छ नारायणहिटी संग्रहालयमा रेस्टुरेन्ट निर्माणको कार्य संस्कृति तथा पर्यटन मन्त्रालयले अहिले तत्काललाई काम रोक्नु भनेर आदेश त जारी गरिएको छ। के हो यस्ता ऐतिहासिक धरोहरमा केही पनि बनाइनुहुन्न अथवा बढी नै विवाद भएको हो? तपाईँको यसमा प्रतिक्रिया के छ? अब नारायणहिटीलाई मात्र नलिउँ, अब समष्टिगत रूपमै दुर्भाग्यवश अहिलेको टेन्डेन्सी नै के छ भन्दाखेरि खुला ठाउँहरू धेरै मासिँदैछन् धमाधम। कि सपिङ मल बनाउने, कि रेस्टुरेन्ट बनाउने, कि भाडामा दिने, लिजमा दिने, हैन? त्यस कारण यो चाहिँ पहिलो कुरा के हो भन्दाखेरि खुला भनौँ न, अब निजी खुला ठाउँ त बाँकी रहनेवाला छैनन्। सरकारसँग भएको, स्थानीय निकायहरूसँग भएको खुला ठाउँलाई चाहिँ त्यसमा केही बनाउन दिनु हुँदैन सबभन्दा पहिलो कुरा, हैन? खुला ठाउँ हामीलाई चाहिन्छ र त्यो त्यसलाई जोगाइराख्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, अब नारायणहिटी भनेको त एउटा ऐतिहासिक सम्पदा हो, हैन? ऐतिहासिक सम्पदा भएको ठाउँमा जथाभावी रूपमा जथाभावी चिज त गर्न पाइँदैन। अहिले जे भइरहेछ तपाईँको त्यो प्राचीन स्मारक ऐन अनुसार मिल्दै नमिल्ने कुरा हो पहिलो कुरा। दोस्रो कुरा, अब तपाईँले संरचना देख्नु भएको छ कि छैन? त्यो भनौँ कुनै जमानाको राजदरबारमा टहराहरू बनिनु भनेको त्यो त्यति त्यो राम्रो कुरा हुँदै भएन। र दुर्भाग्यवश अब यो देशमा के छ भन्दाखेरि जति पनि सरकारी सम्पत्ति बेचिन्छ, भाडामा दिइन्छ अथवा लिजमा दिइन्छ, त्यहाँ केही न केही चलखेल त भएकै हुन्छ। तर एक थरीले अर्को पनि तर्क के गरिरहेका छन् भन्दाखेरि यस्ता सम्पदाहरूलाई जगेर्ना गर्दै व्यावसायिक प्रयोजनका लागि दिइयो भने के भयो त? राजस्व उठ्छ, ती सम्पदाहरूकै संरक्षणमा त हो नि त्यो राजस्व प्रयोग गर्ने भन्ने तर्क छ नि। नभए त खुला ठाउँ कसैले त्यसलाई जीर्णोद्धार पनि गरिदिँदैन, मर्मत सम्भार पनि हुँदैन, यसै उपेक्षित हुन्छ। बरु व्यावसायिक चहल पहल भयो भने चाहिँ त्यही सम्पदा त आखिर ओझेलबाट पर्नका लागि बच्छ, अगाडि आउँछ भन्ने तर्कमा तपाईँ के भन्नुहुन्छ? उहाँहरूले दिने तर्क त्यस्तै नै हो। अब म एउटा उदाहरण दिन चाहन्छु रानी पोखरीको। एकातिर काठमाडौँ महानगरपालिकाको अरबौँ रुपियाँ बैङ्कमा चाहिँ डिपोजिट भएर बसेका छन् भने रानी पोखरीमा क्याफे बनाउनु पर्थ्यो त उहाँहरूलाई? पर्दैन थियो नि, होइन? त्यस कारण चाहिँ अब यस्ता भनौँ न, म त के भन्छु भने सत्ययुगदेखि नै मानव, दानव र देवता हुन्थे, होइन? दानवहरूले दानव प्रवृत्ति देखाउँछन्, मानव र देवताले त्यही प्रवृत्ति देखाएर त्यसलाई रोक्ने, त्यसलाई चाहिँ नि कसरी चाहिँ नि भनौँ न, अब रानी पोखरीमा पनि हामी नै लागेका हौँ अभियान गर्नलाई र अहिले पनि हामी चाहिँ यसलाई रोकि नै छाड्छौँ। तपाईसँग आउँछु। द्वारिकानाथजीको यसमा प्रतिक्रिया के छ? जसरी नारायणहिटी संग्रहालयभित्र रेस्टुरेन्ट बनाउने भनेर विभिन्न कुराहरू आइरहेको छ, अहिले विवाद पनि त्यत्तिकै देखिएको छ, तपाईँको यसमा प्रारम्भिक प्रतिक्रिया? म अलि सर्कास्टिक रूपमा जाउँ? हुन्छ, जाउँ है त। किन नारायणहिटी राजदरबार परिसरलाई किन क्याफेटेरिया बनाउने? अब देश यति गरिब भएछ, यसलाई 5 स्टार होटल बनाइदिए भइगयो नि। बनाइदेऊ। देश गरिब भयो, देशले आफ्नो सम्पदा जोगाउन सक्दैन, आफ्नो संस्कृति र आफ्नो सम्पदा, इतिहास र सम्पदालाई जोगाउन चाहँदैन।
इतिहास र सम्पदामाथि व्यापारीकरण गर्न चाहन्छ भने यसलाई 5 स्टार होटल बनाइदेऊ। मलाई लाग्छ 1-1.5 वर्ष अगाडि यो नयाँ पुस्ताको नेतृत्व केही नेता हाम्रो तत्कालीन अवस्थाको नेपाल कम्युनिस्ट पार्टी र अहिलेको पनि नेपाली कांग्रेस र अन्य पार्टीहरूमा नयाँ पुस्ताहरू आउले केही गरी खालान्, केही गर्लान् भन्ने दृष्टिकोण सायद तपाईँ जस्ता नयाँ पुस्ता मलाई भन्दा पनि तपाईहरूलाई बढी आशा हुनुपर्छ र होला। तर यही नयाँ पुस्ताले जब सत्ता सम्हाल्यो त्यसमा 1 वर्ष 1.5 वर्ष अगाडि एकजना भर्खरकै युवा व्यक्ति मन्त्री भएर नारायणहीटीको मा त्यो राजाहरूले खाने टेबललाई त्यहाँ चाहिँ रेस्टुरेन्ट बनाइदिउँ न, के भयो र कसरी, अनि त्यसले पनि त एउटा आम्दानी गर्छ भन्थे। त्यो बेला म आफै मैले अनि मनमा नै 2-3टा ठाउँहरूको सम्झना गरेँ। एउटा उहाँहरू अब कम्युनिस्ट हुनुहुन्छ, म के हुँ थाहा छैन होइन, मैले फर्बिडन सिटी चाइनाको फर्बिडन सिटी हेरेको छु, मैले अस्ट्रियाको प्यालेस हेरेको छु, मैले लन्डन टावर देखेको छु। त्यसपछि आएर सानो एउटा उदाहरण दिन्छु। वेलिङटनमा एउटा वेलिङटन विश्वविद्यालयमा त्यो साइडमा एउटा सानो म्युजियम छ। त्यो म्युजियम विश्वविद्यालयमा त्यो कुनै ट्राभलरले विश्व हिँडेको उसले सङ्कलन गरेको सामग्रीहरूलाई त्यो घरमा राखेको, सायद मैले मेरो पिक्चर अहिले पनि छ होला। मैले के भन्न खोजेँ भने, र जर्मनीमै म हाइडलबर्ग विश्वविद्यालयको साउथ एसिया इन्स्टिच्युटमा धेरै वर्ष काम गरेँ। त्यहाँ त्यो बखतमा काम गर्दाखेरि जर्मन सहरहरू हिँडेको छु म। ती सहरहरूका पुराना जुन ऐतिहासिक धरोहरहरू छन् तिनीहरूको पवित्रता र तिनीहरूबाट राज्यले आम्दानी गरिरहेछ भनेपछि यो देशमा धरोहरकै कुरा गर्ने हो भने नारायणहीटीबाट आम्दानी हुन सक्छ, गर्न सकिन्छ। तर मलाई सोध्नुहुन्छ भने सबभन्दा ठुलो गल्ती नारायणहीटीमा जुन दिन त्यो गणतन्त्र त्यो स्थानमा बनाइयो, द्याट वाज ए ग्रेटेस्ट मिस्टेक दिस कन्ट्री ह्याड मेड। किनभने त्यो इतिहास हो, त्यो इतिहासभित्र त्यसलाई आफैमा बस्न दिनु पर्थ्यो। बरु त्यसमा अहिले त्यसमा भित्र जानेहरूले तिर्छन्, टिकट किन्नुपर्छ, त्यो टिकट बढाइदिउँ। म तपाईँलाई उदाहरण दिन्छु। हामी एउटा सम्मेलनको लागि बेजिङमा थियौँ 1991मा। त्यो बेजिङमा हामीहरू केही थियौँ र फर्बिडन सिटी हेर्न जाँदाखेरि हामीमध्ये केही सरासर टिकट किन्न गयौँ र टिकट किनेर पस्यौँ। हाम्रा केही साथीहरूले त्यो के गरेछन्, ब्ल्याक मार्केटिङमा पनि टिकट गरे। यस्तो भिड थियो, त्यो सब थियो। तर त्यो जुन अवस्थाको फर्बिडन सिटी थियो अथवा वल, ग्रेट वल थियो, अथवा त्यहाँ चाइनिज इम्पररहरूको त्यो ग्रेभयार्ड थियो होइन, त्यो मिङ डाइनेस्टीको थियो। त्यो चिज इतिहास र मैले पिरामिडमा हेरेको छु। पिरामिड मैले साउथमा अप्पर नाइलमा गएर पनि मैले भ्याली अफ द किङ्स, भ्याली अफ द क्विन्स हेर्दाखेरि जे छ केही पनि चलाएको छैन। त्यही चिजलाई बेचेर इजिप्टले आम्दानी गरिरहेछ, बेजिङले आम्दानी गरिरहेछ, त्यसपछि गएर लन्डन टावरले आम्दानी गरिरहेछ। यस्तो स्थिति, यस्तोलाई गर्न छोडेर मलाई हाँस उठेको। हिजो बेलुका तपाईँसँग म आउँदिनँ भनेको कारण पनि थियो कि एकजना अहिले त्यहाँ जुन व्यक्तिले नेतृत्व लिएर बस्नु भएको छ, उहाँ कुनै जमानामा आर्काइभको डाइरेक्टर जनरल हुनुहुन्थ्यो। अब त्यो पदमा पुगिसकेका व्यक्तिले मैले मौखिक आदेशमा यो बनाए भन्नु, त्यस कुनै पनि निर्णयमा एउटा पाको कर्मचारीले मौखिक आदेश हुने बित्तिकै त्यसलाई टिप्पणी उठाएर सदर गराएर राख्नुपर्छ। कुन चाहिँ नि मन्त्री हुन्छ, एउटा मन्त्रीले भने मलाई पक्र्नुहोस् भने, तर ती मन्त्रीले कहाँ
कहाँ दिन्छ त्यो आदेशलाई त त्यहीँनिर म आउँदैछु। जस्तो पर्यटन मन्त्रालयले पत्र काटेर चाहिँ यो अहिले रेस्टुरेन्ट निर्माणको कार्य रोक्नु भनेर आदेश दिएको छ नि, यही आदेशमा पनि धेरैले शङ्का गरिरहेछन् यो आदेश चाहिँ बतास समूहका लागि झन् सजिलो पारिदिने बाटो पो हो कि होइन, पत्र विरुद्ध चाहिँ त्यो समूह अदालत जान सक्छ, अदालतले काम सुचारू गर्नु भनेर आदेश दिएपछि त झनै बलियो बनेर आउँछ र रेस्टुरेन्ट सञ्चालन चाहिँ निर्वाध रूपमा अगाडि बढ्छ भन्ने एउटा तर्क छ नि, यो त्यही बाटोमा जान लागेको हो अहिलेको घटनाक्रम? समाजी यो तपाईँ अहिले बेग्लै विषय ल्याउनु भयो, तर म जोड्ने कोसिस गरौँ। मुलुकको यो सबै किन भइरहेछ भन्दा मुलुकको गभर्नेन्स सिचुएसनले गर्दा भइरहेछ। यो हामीले हिजो अस्तिदेखि ट्विट गर्न थालेका छौँ, यो अहिलेका पर्यटन मन्त्रीले ठिक गरे, तर यो अन्तिम नहुन्जेल चाहिँ नि यसमाथि सतर्कता अपनाउनुपर्छ र यसमाथि खबरदारी गर्नुपर्छ, निगरानी आवश्यक छ। खबरदारी हामीले गर्दै रहनुपर्छ। यतिसम्म मैले लेखेँ, म माथि सरकारले कारबाही गरोस्। नारायणी दरबारमा क्याफेटेरिया खोल्ने भएपछि के ठुलो कुरो भयो र अब प्रधानमन्त्री शेरबहादुर देउवाजी कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँले राजदरबारमा गएर राजाले लाउने श्रीपेश र त्यसपछि गद्दीमा बसेर राज्य चलाउने, अनि त्यो वीरेन्द्रको सदनमा सायद प्रचण्डजी गएर बसे भइहाल्यो, त्यो बेग्लै परिवेश। आज म त्यसको पनि अलिकति तपाईँले खोज्नु भएछ भने म इतिहास बताइदिउँला त्यसको पनि। ठिक छ, म तपाईँसँग आउँछु रविन्द्रजीबाट। जस्तो नि नारायण हिटीलाई चाहिँ अलिकति त्यसैलाई नै सस्टेन गर्नको लागि यो व्यवसाय पनि जोडिएको भनेर जुन पाटो छ नि, यसलाई तपाईँले त्यहाँनिर यतिकै यसलाई सस्टेन गर्न दिनुपर्छ भनिरहँदा नि साँच्चीकै यस्ता सम्पदाहरूलाई कसरी इकोनोमिकली पनि त अलिकति भाइबल बनाउनु पर्यो नि त। हामीले सम्पदा संरक्षण भनेर मात्रै त भएन नि त, तिनको जीर्णोद्धारका लागि, तिनको मर्मत सम्हारका लागि कसरी तीहरू सस्टेन हुन्छ त? व्यावसायिक प्रयोजन जोडिएन भने वा हामीले विधि पो नपुर्याएको हो कि विधि पुर्याएर त्यसलाई व्यवसायीकरण गर्न मिल्छ? म पहिला यसको उत्तर दिनुभन्दा अगाडि अघिको प्रश्नमा आउन चाहन्छु। तपाईँले न बतासलाई सजिलो त हुँदैन भन्नुभयो, त्यो हुँदैन किन भन्दाखेरि अब हामी जुन एक्टिभिस्टहरू छौँ हामी चाहिँ 1-2 राउन्ड मिटिङ पनि बसिसकेका छौँ। त्यो प्राचीन स्मारक ऐन अनुसार त्यसलाई चाहिँ रोक्न सकिन्छ होइन, त्यो हामी गर्नेवाला छ, त्यो हामी गर्नेवाला छौँ होइन, त्यो एउटा पाटो भयो। अब तपाईँले भन्नुभएकोमा जस्तै राम्रा उदाहरण पनि छन्, जस्तै पाटन म्युजियमलाई लिन सकिन्छ। पाटन म्युजियममा पनि क्याफे छ होइन, त्यो संरचना कस्तो छ त्यो हेर्नु पर्यो। म्युजियम जस्तो छ क्याफेको संरचना पनि त्यस्तै छ होइन, त्यो क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गरिएको छैन होइन। अब अहिले तपाईँ त्यहाँ नारायण हिटीमा गएर त्यो अहिले बनिरहेको संरचना हेर्नुहोस्, तपाईँले विरक्त लागेर आउँछ पहिलो कुरा होइन। त्यो दरबारकै लेभलमा मिल्ने खालको क्याफे चाहिँ बनाउनु मिल्थ्यो होइन। अब सबभन्दा पहिला नि अब के अरे सकेसम्म त भनिहाल्ने त्यस्तो ऐतिहासिक ठाउँमा कुनै पनि संरचना बनाइनु हुँदैन, किनभने भन्यो भने इतिहास सम्पदा भनेकै के हो भन्दाखेरि त्यो जस्तो छ एज इट इज नै बस्नुपर्छ, त्यसको ड्युटी नै त्यही हो नि। त्यही हो होइन। सम्पदा भन्ने चिजलाई तपाईँले कुनै पनि हालतमा होइन, हाम्रो प्राचीन स्मारक ऐन किन छ भन्दाखेरि सम्पदा जोगाउनु लागि बनेको ऐन हो। त्यो ऐनले क्लियरली भनेको छ, क्लियरली के भनेको छ भन्दाखेरि पाइँदैन होइन, सम्पदा भएको ठाउँमा तपाईँहरूले कुनै पनि अरू संरचना बनाउन पाइँदैन होइन। अब त्यसलाई मुभ गर्न पाइँदैन, विभिन्न त्यो दफा वाइज चाहिँ सबै कुरा भनिएको छ, त्यस कारण त्यो पाइँदैन होइन। भनौँ न विश्वव्यापी मान्यता पनि त्यही हो। हाम्रो प्राचीन स्मारक ऐनले बोलेकै छ त्यो कुरा, अब त्यो पाइँदैन। अब उहाँले भन्नुभएको जस्तै त्यहाँ अहिले जहिले चाहिँ नेतृत्व लिएर बस्नु भएको छ, उहाँ कुनै जमानामा पुरातत्व विभागको डाइरेक्टर जनरल भइसक्नु भएको मान्छे हो, उहाँलाई ऐन कानुन त उहाँलाई कन्ठै छ, हुनुपर्छ मेरो विचारमा। अनि पहिलो कुरा त्यो छ। अनि दोस्रो कुरा अब विभिन्न छन् कि जस्तै तपाईँको 9 बजीसम्म खोल्न दिने भन्ने कुरा छ होइन, त्यो सङ्ग्रहालय त 5 बजे बन्द हुन्छ फेरि होइन। त्यस कारण अब जुन चाहिँ भनौँ पाटन म्युजियमको केसमा त्यो क्याफे पनि 5 बजी नै बन्द हुन्छ त्यहाँ होइन। अनि अब अर्को कुरा के छ भन्दाखेरि अब त्यहाँ अब सरकारी ऐन अथवा सरकारी चाहिँ रेट अनुसार भनिएको छ। अब सरकारी भनौँ न तपाईँको मालपोतमा जानुहोस्
कुनै पनि घर जग्गा सरकारी रेटमै किनबेच भएको हुन्छ। अब त्यो सबैले बुझेको कुरा हो नि, त्यो एक्चुअल रेट चाहिँ के हो भन्ने कुरा अथवा मार्केट रेट के हो भन्ने कुरा। र तपाईँको ब्याङ्कले नै कुनै पनि प्रपर्टी लोनमा लिँदा त्यो अब कोल्याट्रल लिँदाखेरि सरकारी रेटमा त लिँदैन, उसले त मार्केट भ्यालु हेरेर हुन्छ नि होइन। अब यहाँ चाहिँ किन सरकारी रेटकै कुरा गरिरहेछ। त्योदेखि बाहेक अब त्यो क्याफेटेरियाले त अब 9 बजेसम्म भनेपछि त उसले त त्यो होल प्रेमिसेस नै पार्किङको लागि युज गर्नेवाला छ त्यहाँ त होइन। दरबार मार्गमा त पार्किङको समस्या, त्यहाँ यति धेरै कुराहरू छन् कि त्यो अब मान्छेले भनौँ न अब सोझो हिसाबले हेर्दाखेरि अझ गहिरिँदै जाने हो भने त त्यहाँ धेरै कुराहरू देखिन्छ। 9 बजेसम्म भन्नेलाई 10-11 बजेसम्म चाहिँ त्यो कन्ट्रोल गर्ने कसले होइन। त्यस कारण चाहिँ त्यसमा धेरै अनेक कुराहरू छन्। तर मेन कुरै के हो भन्दाखेरि सम्पदालाई हानि नोक्सानी हुने गरेर केही गर्न पाइँदैन पहिलो कुरा। र दोस्रो कुरा हाम्रो अभियान नै के हुनुपर्छ भन्दाखेरि खुल्ला ठाउँ बचाइ नै राख्नुपर्छ। खुल्ला ठाउँमा चाहिँ तपाईँले नि खुल्ला ठाउँ बचाइराख्नुपर्छ, त्यसको महत्त्व छ भनेर भनिरहँदा विगतका केही महिनाको मात्र उदाहरण दिने हो भने सार्वजनिक ठाउँहरू कसरी ती ठाउँहरूमा अतिक्रमण गरिएको छ भनेर त प्रष्टै देखिन्छ। अहिले नारायणहिटीको कुरा भयो, रानी पोखरीमा क्याफे निर्माण गर्ने कुराहरू होइन, यो धेरै कुराहरू नि यो हाम्रो शासकलाई यो सम्पदा बचाउनुपर्छ भन्ने चेत नभएर व्यापारीहरूले अल्मलाएका हुन् वा यो नेक्सस छ व्यापारी र शासकहरूको। यो किन सम्पदा देख्नै नहुने, खुला ठाउँ देख्नै नहुने यो टेन्डेन्सी अहिले पछिल्लो समय किन बढिरहेछ? जस्तै अब दुर्भाग्यवश अब हामी कहाँ एउटा माफिया नै छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ होइन। उनीहरूको चाहिँ जहिले पनि सरकारी सम्पत्ति बाहेक अन्त आँखै लागेको हुँदैन उनीहरू। जहिले पनि कहाँ कुन प्रपर्टी लिजमा लिउँ, कुन प्रपर्टी किनौँ, कुन प्रपर्टी भाडामा लिउँ भन्ने नै होइन। अथवा प्रोपर पैसा तिरेर लिए पनि त हुन्थ्यो नि त होइन। अब तर त्यहाँ त्यो चाहिँ अब त्यहाँ अलिकति चलखेल गरेपछि त त्यो भनौँ यति चाहिँ सस्तोमा लिन पाइन्छ कि अब कुरै नगरौँ। निजीले त दिने भएन त्यसरी होइन, दिने भएन भने त्यसमा त्यो एक किसिमको समूह नै लागेको छ कि जस्तो लाग्छ मलाई होइन। अब तर मैले भनिहालेँ अब दानवले दानवीय काम गर्छ, हामीले मानवले मानवीय काम गरेर त्यस्ता कुराहरूलाई सकेसम्म रोक्नुपर्छ। यसमा द्वारिकाजीको भनाइ के छ? यसमा हेर्नुहोस्, म यसो यो नेक्ससको बारेमा होइन, तपाईँ नेक्सस त अभियस, इट्स अभियस। उदाहरणको लागि तपाईँलाई दिन्छु म उहाँहरूको पुरीजीहरूको उहाँसँग मेरो व्यक्तिगत नभए पनि उहाँले गरिरहेका कामहरूको म हेरिरहेको थिएँ होइन, एउटा कन्सर्न सिटिजनको रूपमा, यो देशको नागरिकको रूपमा, र कहिलेकाहीँ एप्रिसिएट पनि गर्थेँ। तर उहाँ एउटा कुरो चाहिँ नि हामीले आज स्ट्रङ मेसेज के दिनुपर्छ भने यो मुलुकको पूर्व मेचीदेखि महाकाली, ओलाङचुङ्गोलादेखि दार्चुला ब्याससम्मका हाम्रा ऐतिहासिक धरोहरहरूमा कुनै किसिमको कम्प्रोमाइज हुनुहुन्न। त्यसभित्र नारायणी दरबार पर्नुपर्छ। र संसारका जुनसुकै देशमा तपाईँ जानुहोस्, इतिहास र संस्कृति कसैले लागेर हिँडे आउँछ, तर कन्सर्न सिटिजनहरू आफ्नो हेरिटेजप्रति गौरव गर्छन्। आफ्ना हेरिटेज र आफ्ना राम्रा कुराहरूप्रति गौरव गर्छन्। त्यो क्रममा हाम्रो हेरिटेज मध्येको त्यो हेरिटेजमा अहिले नारायणीमा हमला भइरहेको छ। त्यो हमला कुनै हालतमा पनि त्यहाँ सस्तो र महँगोको होइन, कुनै हालतमा पनि त्यसलाई प्रयोग गर्न दिनु हुँदैन। र यस मानेमा पुरीजी जस्ताहरूले त्यो स्पष्ट रूपमा उहाँहरू आउनुपर्छ कि त्यो हेरिटेजभित्र त्यसलाई सस्टेन गर्ने दायित्व राज्यको हो। उदाहरणको लागि तपाईँलाई म अर्को उदाहरण दिन्छु। एउटा यो मुलुकको विकास भनेको लाइब्रेरीहरूले हुन्छ। त्यो लाइब्रेरीहरूमा त्यो नारायणीमा असाध्यै राम्रो कलेक्सन थियो। म एउटा प्रशासनको विद्यार्थीको रूपमा मलाई थाहा छ जब यो ह्यान्डओभर र टेकओभरकोमा त्यसलाई चाहिँ नि हामीले व्यवस्था गरेर कहाँ छ ठेगान छैन। एउटा अर्को कुरो हेर्नुहोस्, यो कमसेकम केन्द्रीय केही हाम्रा पुराना अग्रजहरूले छोडेर गएका किताबहरू राज्यले किनेको थियो, हिजोको राज्यले किनेको थियो, गरिब राज्यले किनेको थियो। त्यो पुस्तकालय त्यो कुहिएर गएको र कमसेकम केही व्यक्तिहरू लागेर उसमा यो विश्वज्योति पछिल्लोतिरकोमा लाइब्रेरी बनाउने भने त्यहाँ पनि चलखेल गरेको त्यो लाइब्रेरीको पनि त्यस्तै भयो।
अर्को कुरो नारायणी दरबारकै कुरामा म भन्छु, मलाई अति दुःख के लागेको हो भने म त्यहाँ काम गर्थेँ कुनै जमानामा 32-33 सालमा म जाँचबुझ केन्द्रमा विशेष अधिकृत भएर काम गर्थेँ। त्यो काम गरेको ठाउँमा जुन ठाउँमा हामी काम गर्थ्यौँ त्यसको आफ्नै इतिहास थियो। त्यो चिजमा त्यसलाई मासेर त्यसको मल्टी स्टोरी बिल्डिङ बनाएर त्यो यति समूहले रजाइ गरिरहेको छ है। त्यस्तो किसिमको यो देशमा इतिहासै चाहिँदैन, यो देशलाई हेरिटेजै चाहिँदैन। हेर्नुहोस् त्यो मैले अर्को उदाहरण दिएँ, म त्रिचन्द्र कलेजबाट जब त्यो बाटो हिँड्छु, चन्द्र शमशेरको टाइममा बनेको त्रिचन्द्र कलेजको त्यो पुरो दक्षिणपट्टिको मस्क एरियामा त्यो साइन्स ब्लक आज भूत बङ्गला भएको छ। त्यो राज्यको दायित्व हो कि होइन? अर्को कुरो तपाईँले भन्छ, म केटाकेटी हुँदाखेरि मैले देखेको टुँडिखेल, सानो टुँडिखेलदेखि तल अहिले जहाँ रङ्गशाला थियो त्यहाँ 2टा कमलको उ थियो, पन्ड थियो, त्यहाँदेखि माथि रानी पोखरीसम्म खुला थियो हाम्रो। हेर्नुहोस् आज त्यो टुँडिखेल कहाँ छ? यसरी। र अर्को कुरो अहिले भर्खर तर राम्रो गर्न लाएर रहेछ, जब म केटाकेटी हुँदाखेरि मेरो बाबुबाजे भक्तपुरबाट आउँथे, हामी लहरी चढेर रानी पोखरीबाट लहरी चढेर त्यो सल्लाघारी जान्थ्यौँ, 25 पैसा तिरेर। त्यो त्यहाँ एउटा गोल पार्टी थियो जहाँ बाहिरबाट आएका मानिसहरू बस्थे, 16 खुट्टे पार्टी थियो। आज हामी त्यस्ता चिजहरू हामीले देख्नै नहुने भयो। हामी त्यो ध्वस्त गर्ने अनि त्यसपछि चलखेल गर्ने, अब कमाउनु जसले पनि कमाउनु पर्छ। राज्यले निर्णय गर्दा इतिहास एउटा संरक्षणको दृष्टिकोणले हेर्नु पर्नेमा यो त के भइदियो भने हामी कमाउनु पर्छ। तर सम्पदा मासेर सम्पदा जे गरे पनि अहिले त्योभन्दा अगाडि पनि केही दिन अगाडि 2 दिन अगाडि यो चाहिँ घर जलाएर खरानी यो 2 दिन अगाडिको हनुमान ढोकामा त्यो मल्लकालीन, हेर्नुहोस् है, मल्लकालीन कुन चाहिँ ऊ फेला पारे त्यो फोरे भनेर त्यहाँ आइरहेको। ए बाबा, यही काठमाडौँ हो हामी हिँडेको, हामीले देखेको। आज त्यो सम्पदालाई नेता हो तिमीहरूलाई हामीले चुन्या हो, तिमीहरूलाई खाने बाटो अरू होला, कमसेकम सम्पदा र राष्ट्रको इज्जतसँग त खेलबाड नगर। ए व्यापारी हो, तिमीहरूलाई पैसा कमाउनु छ, कमाउने बाटो अर्को हुनसक्छ, तर यसरी सम्पदामाथि तिमीलाई सराप छ भोलिका तिम्रै सन्तानले भनेपछि म त भन्छु यो अहिले जुन आलेजीले गर्नुभयो, उहाँले गर्नुभएपछि ठिकै गर्नुभयो भन्ने। तर यो के हो भने देखाउने दाँत हुनसक्छ, यो खाने दाँत बेग्लै हुनसक्छ। र हुन त आज पेपरमा मैले पढेँ प्रधानमन्त्रीजीले उहाँलाई धन्यवाद दिनुभयो अरे, तर प्रधानमन्त्रीजीको हो होइन थाहा छैन, तपाईँहरूले खोज्नु पर्यो। बतासको एडभाइजरी बडीमा प्रधानमन्त्रीको परिवारको कोही हुनुहुन्छ अरे। म तपाईँसँग आउँछु। रविन्द्रजी, जस्तो तपाईँले भन्नुभयो नि हामी खबरदारी गरिरहेका छौँ, यो कार्य रोकिन्छ होला भन्नेमा तपाईँ एक प्रकारको विश्वस्त हुनुहुन्छ। तर द्वारिका सरले भने जस्तै नि पूर्व पर्यटन मन्त्रीले चाहिँ मैले त कुनै काहीँ सही गरेकै छैन, सही गरेको देखिए भने म कारवाही भोग्न तयार छु भनेर एक प्रकारको स्पष्टीकरण दिनुभएको छ होइन। उहाँले अघि नयाँ पुस्ताको नेता भनिरहनु भएको थियो। अब अहिले नारायण हिटी हेर्ने नै प्रमुख व्यक्तिले चाहिँ उहाँकै रोबरमा भएको भनेर भनिरहनु भएको छ। अब अहिले प्रधानमन्त्री पत्नीको नाम पनि आइरहेको छ। यो नेक्सस नि एक थरीले के भनिरहेको छन् भन्दाखेरि नारायण हिटी सङ्ग्रहालय जस्तो प्राइम ठाउँमा यसरी एउटा समूहलाई कति सजिलो बाटो सरकारले तय गरिदिएको थियो, त्यो सानो आधारमा हुँदैन। यो नेक्सस ठुलो छ, यसमा सबैको मिलेमतो छ र ऊ कुनै न कुनै रूपमा फर्किन्छ नै भन्ने खालको आवाज पनि आइरहेको छ। तपाईँ त्यसमा दम देख्नुहुन्न? किन भन्दा सामूहिक मिलेमतो भयो भने नागरिकको आवाज त हराउँदैन। नहराएका पनि उदाहरणहरू छन्। जस्तै तपाईँको सिंहदरबार भत्काउने भनेर मन्त्री परिषदबाटै निर्णय भइसकेको थियो होइन, हामी लागेरै त्यसलाई रोक्या हौँ। र अहिले चाहिँ अब रेट्रोफिट भइसकेपछि त्यति बेला जो हाम्रो विरोधमा थिए अहिले उहाँहरू नै हिरो हुनुभएको छ होइन। तपाईँको जस्तै हामीले राष्ट्र ब्याङ्क भत्काउनु पर्ने स्थितिमै थिएन होइन, हामीले चाहिँ त्यसलाई रोक्न खोज्दै रातारात भत्काइयो भने हामीले बागदरबारमा मुद्दा हालेरै त्यसलाई चाहिँ नि रोकी छाड्यौँ होइन। अब भत्काउनु नपर्ने महाकवि देवकोटाको घर पनि त भत्काइयो होइन। अब त्यसको त सुन्नुहोस् न, अब कस्तो अचम्मको कुरा छ भन्दाखेरि उहाँहरूले सबभन्दा पहिला मलाई नै सम्झिनु भयो होइन। मैले गएर हेरेँ, त्यसपछि त्यो हेरेर मात्र पुग्दैन, उहाँलाई देखाउँछु भनेर मैले प्राज्ञज्यूहरूलाई त भक्तपुर लगिकन मेरो नमुना गरेर देखाएको हो। र उहाँलाई मैले के भनेको थिएँ भने
मैले यो नमुना घर यो कुखुरा खोर किन्दाखेरि जुन कन्डिसनमा थियो हाम्रो देवकोटाज्यूको घर त 3-4 गुणा बलियो कन्डिसनमा छ। त्यस कारण त्यसलाई चाहिँ भत्काउनै पर्दैन हैन। र त्यसमा पैसाको कुरा नि आयो अनि मैले त्यसलाई नमुना घर भन्दा अझ राम्रोसँग बनाइकन 1.5 करोडमा बन्न सक्छ भन्दै अब त्यो पछि अब कहाँबाट बजेट आछ भत्काइहाल्नु पर्ने बिगारिहाल्नु पर्ने नयाँ बनाइहाल्नु पर्ने यो कमिसनहरू जोडिएर होला अनि हैन। सुन्नु अब यो भनिहाल्ने अब हाम्रो उखान छ नि बिग्रिया घरको भत्क्या चाल जता हेऱ्यो झ्यालै झ्याल भनेको नेपालको कन्डिसन त्यही हो। नेपालको सबभन्दा ठुलो रोग भनेकै भ्रष्टाचार हो हैन। जसलाई पनि रातारात कमाउनु परेको छ हैन। अब त्यसले गर्दाखेरि नै चाहिँ अब हाम्रो देश चाहिँ झन्झन उँधो गतिमा लागिरहेछ र भनिहाल्ने अब यो सबभन्दा ठुलो रोग नै सबै तलदेखि माथिसम्मका मान्छे सबैलाई रातारात कमाउनु परेको छ। त्यसले गर्दाखेरि यति धेरै विनाश भइरहेको छ कि अब त्यो विनाश भयो भनेर टुलु हेरिराख्ने कुरा आउँदैन। हामी पनि जति सक्यौँ बचाइरहेका छौँ, बचाउनमा लाग्नेछौँ। कहिले सफलता पाउँछौँ, कहिले पाउँदैनौँ। अब भनिहाल्ने नारायण रेड्डीको केसमा हामी तुरन्तै नै यो एउटा नारायण रेड्डीको उदाहरण भयो हैन। काठमाडौँ त सम्पदा र धेरै ऐतिहासिक धरोहरले भरिएको ठाउँ हो नि त हैन। तपाईँ त लामो समयदेखि सम्पदाहरू संरक्षण गर्नुपर्छ भनेर लागेको मान्छे, आवाज उठाइरहेको मान्छे, तपाईलाई के लाग्छ हामीले कस्ता कस्ता सम्पदाहरू मास्या छौँ, त्यसको हिसाब इतिहासले समयले त माग्ला नै। आज हामी कुन अवस्थाबाट कहाँसम्म आइसकेका छौँ यो सम्पदालाई मास्ने कुरालाई मध्यनजर गर्दैन? अलिकति पिक्चर दिनुहोस् न आजको काठमाडौँ कस्तो छ? हामी कति अभागी छौँ समाजी। आजभन्दा 40-50 वर्ष अगाडि हैन अथवा दोस्रो विश्वयुद्धपछि नेपालमा आएका धेरै जसो विदेशीहरूले एउटै कुरा के भनेका छन् भन्दाखेरि दोस्रो विश्वयुद्धपछि काठमाडौँ उपत्यका नै संसारको सबभन्दा ठुलो सम्पदा क्षेत्र हो भनेका छन्। इमेजिन गर्नुहोस् त हैन। दोस्रो विश्वयुद्ध अगाडि युरोप थियो हैन। तर युरोपमा युद्धमा धेरै ध्वस्त भयो र युद्धपछि अहिले जसरी हामी कहाँ मोडर्नाइजेसनको नाममा धेरै ध्वस्त भइरहेछ त्यस्तै नै भएको थियो त्यहाँ हैन। तर नेपाल आउँदाखेरि अथवा काठमाडौँ आउँदाखेरि त सिङ्गै भ्याली एक ढिक्का नै सम्पदा। इमेजिन गर्नुहोस् त त्यसको हामीले 90-95% हामीले सिद्ध्याइसक्यौँ हैन। त्यो सिद्ध्याउँदै पनि हामीले गौरव गर्ने कुरा के छ भन्दाखेरि काठमाडौँ उपत्यकाभित्र हामीसँग 7वटा विश्व सम्पदा छन्। यो डेन्सिटीमा विश्व सम्पदा फेरि संसारको कुनै ठाउँमा छँदै छैन। यति डेन्सिटीमा यति धेरै विश्व सम्पदा भएको ठाउँ फेरि काठमाडौँ उपत्यका नै हो। त्यति मात्रै होइन, तपाईँको अझै 16वटा त लिस्टेड भएर बसेका छन् विश्व सम्पदा बन्नको लागि हैन। तर दुर्भाग्य के छ भन्दाखेरि जस्तै अब अहिले म पनौतीमा एकदम एक्टिभली काम गरिरहेको छु र पनौतीलाई चाहिँ विश्व सम्पदा बनाउनको लागि काम गर्दा के कुरा झस्याङ्ग हुने गरेर देखियो भन्दाखेरि त त्यो लिस्टेड भएकै 25-26 वर्ष भइसक्यो, कामै भएको छैन हैन। क्याफेटेरिया बनाउने काम चाहिँ तुरन्तै हुन्छ हैन। विश्व सम्पदा फेरि त्यो धेरै भनौँ हामीलाई पनि 5-7 महिना लाग्यो त्यो आफ्नो ठाउँमा छ हैन। तर पहल त हुनु पर्थ्यो नि त। हुनुपर्छ नि त। तपाईँको जस्तै अझ पनौतीको कुरा छोड्नुहोस्, एकदमै सामरिक महत्त्वको ठाउँ तिलौराकोट हैन। 26 वर्ष भइसक्यो तिलौराकोट लिस्टेड भएको। के गरेर बसे हाम्रा सरकारी निकायहरू? 26 वर्ष भइसक्यो हैन। भनेपछि अब तपाईँले जुन प्रश्न गर्नु सिनेरियो यस्तो छ, तैपनि हामी अझै पनि धनी छौँ। तपाईँ इमेजिन गर्नुहोस्, भनौँ न उपत्यकामा 7वटा, लुम्बिनी र 2टा राष्ट्रिय निकुञ्ज गरेर हामीसँग 10वटा विश्व सम्पदा छन्, 16वटा लाइनमा बसिरहेछन्, पाइप लाइनमा छन् हैन। हामीले अझै पनि गर्ने हो भने हामी त कति धनी तर भइरहेको छैन। गर्नुको सट्टा देखिहाल्नु भने अब उल्टो काम भइरहेछ। यो उल्टो बाटोमा हिँड्ने चेत चाहिँ हाम्रो शासकहरूलाई किन आउँछ, कसरी आउँछ होला द्वारिकाजी? तपाईँले फेरि घुमिफिरी रुम्जाटारको कुरा हो कि यो मैले अघि नै भनिसकेँ। यो देशमा हाम्रा नेताहरू, तपाईँलाई एकछिन म अर्को यहीलाई उदाहरणको लागि दिउँ है, म ठ्याक्कै दिन्छु। लक्ष्मीप्रसाद देवकोटाको घर भत्किँदै थियो। मैले एकजना म उहाँहरू जस्तो सङ्गठनात्मक नभए पनि घरैबाट एउटा कन्सर्न सिटिजनको रूपमा काम गरिरहेको हुनाले मैले एकजना भोलि प्रधानमन्त्री हुने भनेर लागि हिँड्नु भएको एउटा पार्टीको यङ सांसदलाई फोन गरेँ।
बेला बेला उहाँले मलाई फोन गर्नुहुन्थ्यो विभिन्न फोन गरेर मैले के भने तपाईँ लक्ष्मीप्रसाद देवकोटाको घर भत्किँदैछ, कृपया लौ न यसमा त्यो जोगाइदिनुहोस्। त्यो जोगिन्छ, किनभने सिकागोमा फ्र्याङ्क राइटको घर र मलाई इफ आई एम नट मिस्टेकन सिकागोमै मैले हेमिङवेको घर पनि देखेको हो कि प्रसिद्ध घर एउटा देखेको छु, बुझ्नुभयो कि पुरानो घर। र त्यहाँ बस्दाखेरि पनि हामीले हाम्रो देशमा लक्ष्मीप्रसाद देवकोटा आदि सिद्धिचरण श्रेष्ठ आदिका घरहरू हामीले भोलिको पुस्ताको लागि हामीले गर्नुपर्छ भन्ने दृष्टिकोणमा त्यो त पुरानो कुरा हो। लक्ष्मीप्रसादको भत्काउँदा उहाँले बोलिदिनु भएन, मलाई यति दुःख लाग्यो। र भोलि मसँग उहाँले कुनै बेला एडभाइस माग्नुभयो भने हि इज गोइङ टु गेट द रिप्लाई फ्रम मी। भनेपछि यो के हो भनेपछि आम्दानी कति दिन बस्ने हो, बसेपछि यो कुर्सी सधैँ पाइने होइन, यो कुर्सीलाई चाहिँ गरिहालौँ। किन कति उदाहरण छ भएको। त्यसमध्येमा अब उहाँले उसको पाटन दरबारको कुरा गर्नुभयो। पाटनमा अस्ट्रियनहरूले त्यो हेल्प गरेको मलाई पनि थाहा छ। र त्यो अझ म त के भन्छु भने मैले आज यही सिलसिलामा खोज्दाखेरि त्यहाँ क्याफेटेरिया म पनि गएको छु भित्र। त्यो क्याफेटेरिया पनि प्राइभेट सेक्टरले चलाएर छ, तर थ्याङ्क गड इट इज वेल मेन्टेन। तर त्यो मेरो प्रश्न के हुन्छ भने त्यहाँ म अझ प्रश्न गर्छु उहाँहरू जस्तालाई कि त्यो पाटन एरियाभरि क्याफेटेरिया छ, त्यहाँ त रेस्टरुम हामीलाई राम्रो रेस्टरुम चाहिने हो, टुरिस्टहरूलाई आउनेलाई रेस्टरुम चाहिने हो, बाहिर क्याफेटेरिया हुन्छ। त्यो क्याफेटेरिया इफ आई एम नट मिस्टेकन सब्जेक्ट टु प्रुफ कि त्यो पनि बतास ग्रुपले लिएको हो भन्ने छ, हो होइन बिग क्वेसन मार्क। त्यस कारणले हामीले आज नारायणी दरबारको केसलाई जुन केसको स्टडी गरेर आजबाट हामी हाम्रो सम्पदामा जथाभावी गर्न दिन्नौँ भन्ने जबसम्म हामी प्रतिबद्धता जाहेर गर्दैनौँ र त्यहाँ इफ एन्ड क्याफेटेरियाको कुरा गर्छौँ। नारायणी वरिपरि क्याफेटेरिया छैन, वाइ देयर वाज अ निड। त्यसैले मैले अघि नै सुरुमै तपाईँलाई जोकिङली भने नि, यो मलाई कुनै बाहिर बसिरहेको नेपालीले हिजो राति मलाई भनेको हो, भनिदिनु होला कि नारायणी दरबारमा 5 स्टार होटल खोलिदिए भइहाल्यो नि भनेर। when he came to know that I was going to talk with you, योजना त त्यस्तै थियो भन्ने सुनिएको थियो। त्यहाँ भएका विभिन्न हलहरू, लमजुङ हल होइन, विभिन्न जिल्लाको नाम दिएर हलहरू बनाइएको छ, ब्याङ्क्वेट हल गर्ने, समूहमै डिनर गर्न मिल्ने खालको प्रावधान राख्ने योजना थियो। त्यो पछि व्यापक विरोध भएपछि तुइयो भन्ने कुराहरू थियो। अहिले तीर्थालु बस्ने पशुपतिको धर्मशालामा पनि व्यापारिक स्थल बतास समूहले नै लिएको छ भन्ने कुरा आइरहेको छ। अब अलिकति अन्त्यतर्फ पनि आइसकेका छौँ। जस्तो रविन्द्रजी, हामी एक ठाउँमा के भनिरहेछौँ भन्दाखेरि हामी सम्पदाको धनी छौँ भनेर भनिरहेछौँ होइन, हाम्रा सम्पदाहरू मासिएका छन् भन्ने तथ्य त जगजाहेर नै छ। अर्कोतर्फ हेर्ने हो भने जसरी हामी यो संहितामा गयौँ नि, स्थानीय तहहरूको बिचमा चाहिँ अहिले नै यो भ्यू टावर बनाउने होइन, कसले अग्लो गेट बनाउने, अब यो पछि संसारकै सबैभन्दा ठुलो त्रिशूल, सबैभन्दा ठुलो गाई भनेर यो सम्पदा त के भनौँ, यो चिजहरू थपिरहेछौँ नि, यो चाहिँ के हो? हाम्रा सम्पदा चाहिँ खेर गइरहेछ। अब भ्यू टावर बनाउने होड छ, यो रोकिनु पर्दैन? यो एकदम यो गलत बाटो हो यो होइन। तपाईँको चाहिँ नि भनिहाल्ने अब भएको सम्पदालाई चाहिँ नासिन दिने, नभएको चिजलाई होइन। हाम्रो मौलिकता के हो भन्ने नै बुझेनन् कि मान्छेहरूले होइन। हाम्रो संस्कृति, हाम्रो सम्पदा त संसारमै उत्कृष्ट छ होइन। त्यत्रो पर्यटकहरू यहाँ आएर हेर्दाखेरि त बुझ्नुपर्ने हो नि त किन आउँछन् यहाँ भनेर होइन। तर त्यो हामीले अब हुन त अब के भनौँ, मैले आजभन्दा 22 वर्ष अगाडि जब म चाहिँ आफ्नो चाहिने एउटा वेल पेड जागिर छोडेर सम्पदा संरक्षणमा लाग्दाखेरि मलाई सध्य भन्ने मान्छे एकजना पनि थिएन। सबैले यसको खुसी हो भन्थे होइन। तर अहिले आएर एउटा खुसीको कुरा के छ भन्दाखेरि सम्पदाप्रतिको अवेरनेस, रुचि, चाहना चाहिँ बढ्दो छ होइन। हामीले एकदमै पेसिमिस्टिक भइहाल्नु पर्ने पनि छैन। जस्तै अब एक्टिभिजमकै कुरा गर्दाखेरि त्यति बेला रुनी म एक्लो हुन्थेँ भने अहिले मसँगै रुनी मात्र होइनन्, अब मिलाउने चाहिँ थुप्रै भइसकेका छन् होइन। अब त्यस मैले भनिहाल्ने अब हामीले एक्टिभिजम नगरे भए त सिंहदरबार त भत्किकन त्यसका सामानहरू संसारभरि बेचिसकेका हुन्थे
होइन त्यो त हामीले रोक्न सक्यौँ नि त होइन रानी पोखरीकै कुरा गरौँ होइन अब भनौँ न पोजिटिभ उदाहरणहरू पनि छन् तर दुःखको कुरा के भन्दाखेरि जसले संरक्षण गर्नुपर्ने हो उनीहरूले नै ध्वंस गर्न थाले होइन हामी त अब हामी जस्तो मान्छे त कन्स्ट्रक्सनमा लाग्नु भन्दा पनि एक्टिभिजममै क्याम्पेनिङमै बढी समय जान लाग्यो हाम्रो होइन किन त भन्दाखेरि जसले संरक्षण गर्नुपर्ने हो उनीहरूले नै नाश गरेको हुनाले संरक्षण गर्नुपर्नेले नै आफ्नो दायित्व बिर्सिएर यसको भनौँ न यो ध्वंस बनाउने तहमा उत्रिएका छन् भनेर भनिरहँदा नि अलिकति हाम्रो शासकहरूले सम्बन्धित सरकारवाला निकायहरूले बुझ्ने गरी भनिदिनुहोस् न सम्पदा भने के हो त्यसबाट कसरी आम्दानी गर्न सकिन्छ अहिले त सबैले पैसा पैसा देखाछन् नि त मासेर पैसा बनाउने व्यापारिक मल बनाइदिने अथवा क्याफे बनाइदिने रेस्टुरेन्ट सञ्चालन गर्ने त्यहाँबाट त्यसको त्यो मौलिकतालाई जगेर्ना गर्दै कसरी आम्दानी गर्न सकिन्छ होला भनेर सबभन्दा अब राष्ट्रिय रूपमा हेर्ने हो भने त जस्तै सम्पदा नहुने हो भने त यहाँका होटेल रेस्टुरेन्टहरू नै चल्दैनन् होइन सम्पदा हेर्ने मान्छे खाना त संसारको जुन कुनामा पनि पाइन्छ होइन त्यस कारण सम्पदाले त अब वास्तवमा अब नेपालकै कुरा गर्ने हो भने नेपालकोले जानुपर्ने बाटो भनेकै पर्यटन व्यवसाय नै हो किन भन्दाखेरि हामी के कुरामा सबभन्दा धनी छौँ भन्दाखेरि संस्कृति र प्रकृतिमा होइन यदि अब जसरी तपाईँको धनी राष्ट्रहरूको G7 G20 भन्ने हुन्छ यदि संसारभरिका संस्कृति र सम्पदामा धनी राष्ट्रहरूको चाहिँ नि सङ्गठन बनाउने हो भने हामी टप 20 मा पर्छौँ होइन त्यति धनी छौँ हामी त्यस कारण हाम्रो सम्पत्ति जे हो त्यसलाई संरक्षण गरेर त्यही देखाएर होइन चाहिँ हामीले चाहिँ यो देशको कायापलट गर्न सक्छौँ होइन अब त्यो कुरा चाहिँ अब सबैले बुझिदिनु पर्यो होइन गभर्मेन्टले केही गर्दै भनेर गभर्मेन्टले इन्फ्रास्ट्रक्चर मात्र बढाइदिने हो भने प्राइभेट सेक्टरले मजाले गर्छन् होइन टुरिज्म त कहाँबाट भनौँ न अब मलाई अचम्म के लाग्छ भन्दाखेरि अब जस्तै म जहिले पनि भेनिस सहरको उदाहरण दिन चाहन्छु भेनिस भनेको तपाईँको भक्तपुरभन्दा नि सानो छ र अब त्यो सम्पदाको हिसाबले हेर्ने हो भने भक्तपुरमा जति छ भेनिसमा त्यति छँदै छैन तैपनि भक्तपुर के अरे भेनिसमा नेपालको जनसङ्ख्याभन्दा पनि बढी वर्षमा 3 करोड 30 लाख पर्यटकहरू आउँछन् भेनिसमा होइन भनौँ भक्तपुरलाई हामी 3 करोड नभए पनि 1 करोड त मजाले आउन सक्ने बनाउन सक्छौँ होइन त त्यसको लागि त इन्फ्रास्ट्रक्चर पहिला त एयरपोर्ट नै हुनु पर्यो त्यत्रो मान्छे आउन सक्ने लगानी हुनु पर्यो महत्त्वलाई बुझ्नु पर्यो प्रवर्धन गर्नु पर्यो अब एयरपोर्ट त भोलि बनाउला तर संरक्षण त आज गर्नु पर्यो नि त होइन हामीसँग धेरै नासिसक्यौँ तर जे छ त्यसलाई हामीले संरक्षण गर्ने हो भने यो देशको काया पलट हुन धेरै समय लाग्दैन होइन कतिको चुनौतीपूर्ण देख्नु भएको छ तपाईँ अब पोलिसी लेभलमा बस्ने अलि यस्तै कार्य गर्दै गयो भने त अब एक दिन केही पनि बाँकी नरहने बेर लाग्दैन तर हामी त्यो दिन आउनै दिँदैनौँ हामीले ज्यान माया मारेर भए पनि यो देशको सम्पदा जति छ त्यसलाई संरक्षण गर्ने हो त्यसको प्रवर्धन गर्ने हो द्वारिका सर अब अलिकति अन्तिममा छौँ होइन अब यही यो मन्त्रालयको चाहिँ मौखिक आदेश छ तत्काललाई काम रोक्नु भन्ने छानबिनका लागि समितिहरू पनि बन्या छ अब यतिका दबावपछि नारायण हिटीभित्र रेस्टुरेन्ट सञ्चालन गर्ने कार्य रोकिन्छ होला सम्पदा संरक्षणमा केही होला भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ र अबको बाटो के हुनुपर्छ हेर्नुहोस् यसमा आशा त गर्नु पर्यो उपाय पनि छैन होइन उपाय छैन तर सतर्कता खबरदारी निरन्तर खबरदारीको आवश्यकता छ र आवश्यकता पर्दाखेरि जसरी उदाहरण म दिन्छु हामीहरू नेपालको नक्साको लागि हामीले काम गऱ्यौँ हामी पक्राउ खायौँ हामीलाई थाहा छ अहिले यो विषय होइन तर थाहा छ कस्तो कस्तो दबावमा पनि अन्तमा ओलीजीले नक्सा निकाल्नु पर्यो भलै उहाँले हामीलाई धन्यवाद दिनु भएन होला भनेपछि लागि परेपछि हुन्छ तर त्यसमा मुलुकको वर्तमान स्थितिमा राजनीति अत्यन्त हावी छ समाजी र यो सम्पदा संरक्षणमा लाग्नुहुने मित्रहरूलाई मेरो आग्रह हुन्छ तपाईहरू राजनीति पार्टीगत राजनीतिबाट त्यहाँ घुसपेट हुन्छ घुसपेट राजनीतिज्ञले गर्छन् व्यापारी वर्गले गर्छन् र बिचौलियाहरूले गर्छन् पुरीजी नहुनु होला अरू हुन सक्छन् त्यसकारणले यसतर्फ उहाँहरू जस्ता व्यक्तिले
हामी घरमा बसेर हामीले ट्विट गरौँला आदि गरौँला होइन, तर सङ्गठित रूपमा लागेकाहरू त्यसबाट सतर्क भएर यो देश हाम्रो सम्पदा टुरिज्म र सम्पदा जोड्नु हो, एकअर्काको जोडिएका कुरा हुने, तथापि अहिले हामीले टुरिज्मको लागि सम्पदा जोगाउने हो भने पहिले सम्पदा नै जोगाउनु पर्यो, अनिको टुरिज्मको कुरा हुन्छ। थाइल्यान्डमा ब्याङ्ककमा टुरिज्म बाइ प्रडक्ट भयो होइन, ब्याङ्ककमा जानुहोस् न, देखेकै छ नि। त्यसैले टुरिज्म विभिन्न दृष्टिकोणहरूबाट हुन्छ। नेपाल खालि सम्पदाको दृष्टिकोणले मात्रै टुरिज्म हुँदैन, अरू क्षेत्रबाट पनि टुरिज्म हुन्छ। तर आज हामीले त्यो एउटा पक्ष हो। त्यसैले यो सम्पदा जोगाउने कुरामा लाग्ने मित्रहरूले र म यहाँ उहाँहरूलाई त्यो पाटनबाट पनि त्यो क्याफेटेरिया बाहिर ल्याउन हामीले प्रयास गर्नुपर्छ भन्छु म दरबारबाट, किनभने बाहिर जति पनि छ त्यसले एउटा गलत प्रचलनको सुरुवात गराउँछ। त्यसैले हामीले संरक्षणको लागि अब ऐन त छ, ऐन त कति चलाइयो जीवनमा, त्यो ऐन भने त कति देखियो हो। भारतीय नेसनल जुन उनीहरूको मोनुमेन्टल प्रोटेक्सन एक्ट जसरी उसले चलाइरहेछ त्यो अनुसार भइदिएको, त्यसको केही अंश मात्रै हामीले गरिदिएको भए पनि हुन्थ्यो होला। हो, उहाँसँग मेरो सहमति के हो भने यदि उहाँ र सुदर्शन राज तिवारी जस्ता व्यक्तिहरूले र एकजना त्यो बहिनी पनि छ बोस्टनमा पढेर आएको श्रेष्ठ, यिनीहरूले साँच्चीकै एक्टिभिजम गरेर नै त्यो उसलाई जोगाएको हो, यो रानीपोखरी जोगाएको हो। त्यसै किसिमबाट सस्टेन रूपमा पोलिटिक्सबाट माथि आएर हाम्रो सम्पदा वास्तविकमा एकचोटि उहाँहरूले सम्पदाको एकचोटि हेरेर ऐनहरू हेरेर त्यहाँ कहाँ के छ अपडेट गर्नुपर्ने, कहाँ प्रब्लम छ र कुन किसिमको सम्पदा कसरी जाने हो भन्ने कुराको एउटा रणनीतिक रूपमा लिएर सस्टेन एफर्ट नगर्ने हो भने अन्त्यमा मेरो भनाइ छ, अलिकति लेखपढ गर्ने व्यक्ति भएको हुनाले, होइन भने हामीले हाम्रो सम्पदाको लागि डेनियल राइट, पर्सिबल ल्यान्डन अनि विदेशीहरू, अहिले भर्खरै एकजनाले मण्डलाले प्रकाशित गरेको थियो, जर्मन कसले हो, हाम्रो उसको आइडलहरूको त्यस्तैमा बस्नुपर्ने होला। होइन भने यो देशको हितको लागि नेपाल काठमाडौँको संरक्षणको लागि प्रुसा भन्ने अस्ट्रियन एकजना अर्बन प्लानर थियो, उसले आजभन्दा 70s काठमाडौँको मास्टर प्लान गरेको हो। त्यस्ता मास्टर प्लानहरू बने गए, अब हामी जस्ताले रेफर गर्ने मात्रै हो, त्यही किसिमको हुन्छ। तर मेरो आग्रह के हो भने अहिले हामीले यो टुरिज्म आदिका कुराहरू भन्दा पनि हाम्रो हेरिटेज र हाम्रो सम्पदालाई त्यो सम्पदा जोगाउँ र त्यसको लागि लागौँ, नयाँ पुस्ता लागोस्। हामीलाई कुनै दिन हाम्रो अनुभवको सहयोग चाहन्छ भने हामी दिउँला। हामी अब नयाँ पुस्तालाई हामी कम्पिट गर्न चाहँदैनौँ होइन। वी डोन्ट वान्ट टु कम्पिट विथ द न्यू जेनेरेसन, लेट देम टेक इट ओभर नाउ होइन। त्यसरी होइन भनेदेखि यही स्थिति हो भने पुराना विदेशीले लेखेको किताब पढेर हाम्रो सम्पदा यस्तै थियो भन्नुपर्ने होला। गीत गाउनु भए केही बाँकी रहँदैन। थ्याङ्क यू। अन्तिममा रविन्द्रजी केही छ तपाईँको? होइन, अब मैले भनिहालेँ नि, हामी अझै पनि हामीले धेरै नाश गरिसके पनि हामीसँग अझै पनि प्रशस्त सम्पदा सम्हालिने ठाउँ अझै छ, टेक्न बाँकी छ, सम्पदाहरू बाँकी छन्। त्यसलाई चाहिँ नि हामीले संरक्षण गर्नै पर्छ, सबै लाग्नै पर्छ यसमा। र यस्ता गलत कार्य हुन थाल्यो भने खबरदारी पनि गर्नुपर्छ र त्यस्तालाई हामीले रोकिछाड्नुपर्छ र रोकिएको पनि छन्। मैले भनिहालेँ नि, अब सिंहदरबार जस्तो त हामीले रोक्न सक्यौँ भने यो नसक्ने कुरै छैन, तर त्यही हो, लाग्नु चाहिँ पर्यो सबै। यहाँहरू दुवैजनालाई समय र विचारको लागि धन्यवाद। नमस्कार। हाम्रा ऐतिहासिक धरोहर र सम्पदाको संरक्षण कसरी गर्नुपर्छ, नारायणहिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट बन्ने काम अहिले तत्कालका लागि रोकिएको छ कि यो दीर्घकालीन समयसम्म रहिरहला अथवा यसको संरक्षण कसरी गर्नुपर्छ, आज यिनै विषयमा केन्द्रित रहेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।